नमस्कार भाइ बहिनीहरू सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु हामी सदा चाहिँ यसपटक पनि यस लर्निङ सेन्टर मार्फत यहाँहरूलाई कक्षा दसको सामाजिक विषयको छलफल गराउन उपस्थित भइसकेका छौँ भाइ बहिनीहरू आज हामी सामाजिक अध्ययन विषय अन्तर्गत कक्षा दसको एकाइ एक अन्तर्गत हामी र हाम्रो समाज अन्तर्गत रहेर पाठ तिनको क्षेत्रीय विकासको अवधारणा र सङ्घीयताको बारेमा छलफल गराउनेछौँ ल त भाइ बहिनीहरू लागौँ आजको कक्षातर्फ भाइ बहिनीहरू आजको विषयवस्तुमा विषयवस्तुको विशिष्ट उद्देश्य रहेको छ विकासको परिचय दिन सक्षम हुनेछन् भाइ बहिनीहरू विकासको अवधारणाका पक्षहरू उल्लेख गर्न सङ्घीयताको अवधारणा बताउन नेपालमा सङ्घीय संरचनाका क्रममा लिएका आधारहरू पहिचान गर्न त्यसै गरी भाइ बहिनीहरू नेपालमा सङ्घीयताका फाइदाहरू उल्लेख गर्न भाइ बहिनीहरू हामीले हाम्रो हामी जहाँ बसिरहेका छौँ त्यस ठाउँलाई एकचोटि निहालौँ पक्कै पनि भाइ बहिनीहरू हिजो दस वर्षभन्दा अगाडि या हिजो बिस वर्षभन्दा अगाडि या हिजो पाँच वर्षभन्दा अगाडि पक्कै पनि हाम्रो ठाउँमा केही न केही परिवर्तन भएको हामी देख्छौँ भाइ बहिनीहरू यहाँ भाइ बहिनीहरूको सहजताको लागि मैले एउटा ग्रामीण परिवेशको तस्बिर र एउटा सहरी परिवेशको तस्बिर राखेको छु यसबाट के देखाउन खोजिएको छ भने भाइ बहिनीहरूलाई परिवर्तन भौतिक परिवर्तन लाबाट पनि विकासलाई एउटा मापन गर्न सकिन्छ भन्ने कुरा देखाउन खोजिएको छ तर भौतिक परिवर्तन मात्रै विकासको सूचक भने होइन भाइ बहिनीहरू र यहाँ ग्रामीण परिवेश र सहरीय परिवेशको फरकलाई देखाउने भन्दा पनि विकास भएको अवस्थालाई देखाउन खोजिएको छ भाइ बहिनीहरू त्यसकारण हामीले बुझ्न सक्छौँ कि हाम्रो गाउँ पहिला र अहिलेमा के कस्तो परिवर्तन भएको छ त्यसका आधारमा पनि विकास चाहिँ क्रमशः हुँदो रहेछ विकास चाहिँ गतिशील प्रक्रिया रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू त्यसैले के भन्न सक्छौँ हामी भने कुनै पनि देशको भौतिक मानवीय सामाजिक सांस्कृतिक आर्थिक पक्षहरूको संरचनात्मक तथा सकारात्मक सुधार नै विकास हो भाइ बहिनीहरू त्यस्तै ते, विकास भनेको भौतिक संरचना निर्माण मात्र होइन भाइ बहिनीहरू यो खास समाजभित्र रहेको समुदायहरूको समानुपातिक विकाससँग जोडिएको अर्थ राजनैतिक सवाल हो यसमा व्यक्तिको सबै पक्षहरूको विकास अंश हो भने समुदाय वा मुलुकको विकास समग्र हुन्छ भौतिक पूर्वाधार विकास एकल हो भने राजनीतिक आर्थिक प्राविधिक सामाजिक सांस्कृतिक मनोवैज्ञानिक चिन्तन र चेतनागत विकासलाई समग्र विकासको रूपमा बुझ्न जरुरी छ सबै पक्षहरूको सर्वाङ्गीण र समानुपातिक विकास नै समाजको साँचो विकास हो वस्तुगत परिवेशसँगै आत्मागत परिवेश निर्माण जरुरी हुन्छ अन्यथा विकसित वस्तुगत धरातलको आवश्यकतालाई पुरानो आत्मागत अवस्था प्रविधि र ज्ञानले नयाँ वस्तुगत परिवेशलाई सही किसिमले व्यवस्थापना र नियन्त्रण गर्न सक्दैन भौतिक विकाससँगै आत्मागत रूपान्तरण पनि अनिवार्य हुन्छ तब मात्र विकासको प्रगतिशील चरित्रलाई समय सापेक्ष गतिशील राख्न भने सकिन्छ बाहिरी बाहिरी भौतिक हामीले हेर्दाखेरि बिजुली छ सडक छ भौतिक संरचना छन् बाटोघाडो छ यसलाई मात्र हामीले विकासको सूचकको रूपमा हिँड्ने गर्छौँ तर चेतना ब्रह्मज्ञान मा पनि परिवर्तन हुन जरुरी छ सोचाइमा पनि परिवर्तन हुन जरुरी छ हो त्यसलाई चाहिँ हामी समग्रतामा विकासका रूपमा बुझ्ने गर्दछौँ भाइ बहिनीहरू अब लागौँ विकासको अवधारणाका पक्षहरू विकासको अवधारणालाई निम्न पक्षहरूको आधारमा पनि हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू देशको आर्थिक सामाजिक राजनीतिक र रा सांस्कृतिक उन्नति भयो भने त्यो विकास भयो है भनेर हामी मान्न सक्छौँ वस्तु र सेवाको उत्पादकत्व वृद्धि वैतिक समानता र स्वतन्त्रता व्यक्तिहरू बिचमा समानता भयो व्यक्तिहरू स्वतन्त्र भए न्यून आर्थिक अवस्थितिबाट मुक्ति र आत्मसम्मानको भावना अभिवृद्धि मानिसलाई आर्थिक हिसाबमा पनि सबलीकरण हुन जरुरी छ र उसले गर्ने कामहरूमा ऊ आत्मसम्मानका साथ बाँच्ने जीवन हुनु पऱ्यो उसको लागि समृद्धिका कुराहरू खुसीको सुखीको कुरा विकाससँग सुखी जोडिन्छ मागको प्रभावकारी र लक्ष्यमूलक सम्बोधन परम्परागत सोचबाट आधुनिक सोचतर्फ अग्रसरता हामी अब पुरानो पुरातनवादी सोचमा मात्र अल्मलिनु भएन हाम्रा त्यस्ता किसिमका के केही परम्परागत सोच छन् जसलाई हामी निरन्तरता दिन जरुरी छ भने त्यसलाई हामी आधुनिकतातर्फ त्यसलाई अग्रसर बनाउन जरुरी छ सामाजिक मान्यता र विश्वासको प्रभावकारी उपयोग गर्नुपर्ने हुन्छ हामीले आर्थिक एवं सामाजिक रूपान्तरणको जरुरी छ अब गरिबी निवारण र आवश्यकता पूर्ति गरिबीलाई निवारण गर्ने र हाम्रो आवश्यकता के छ त्यसलाई हामीले पुरा गर्न जरुरी छ त्यस्तै विकासका लागि क्षेत्रीय अवधारणा किन त्यसो भए हाम्रो टपिक चाहिँ क्षेत्रीय अवधारणाको कुरा छ त्यसकारण विकास गर्नका लागि किन क्षेत्रीय अवधारणा जानु जरुरी छ विकासको बारेमा त हामीले अघि छलफल गरिसक्यौँ अब क्षेत्रीय अवधारणा के हो त्यसतर्फ लाग समानुपातिक विकास सहज पहुँच सहभागिता वृद्धि र स्रोत साधनको अधिकतम सदुपयोग गर्न क्षेत्रीय अवधारणाको जरुरी छ विकासको क्षेत्रीय अवधारणा देशको प्रशासन सुदृढीकरणसँग पनि सम्बन्धित छिटो छरितो र जनताको नजिकमा रहेको सरकार यसको उद्देश्य हो स्रोतको उचित प्रयोग उपभोक्तामा दायित्वबोध आधारभूत पक्षको विकास विकासमा जनसहभागिता वृद्धि र दीर्घकालीन स्रोतसहित विकासको सीमा निर्धारण हुने भएकोले यस अवधारणालाई विश्वभर महत्त्वपूर्ण ठानिएको छ यसबाट पारिस्ताविक प्रणाली र जैविक विविधताको संरक्षण हुने जनसङ्ख्या नियन्त्रण हुने मानवीय स्रोत विकास हुने जनसहभागिता वृद्धि हुने सांस्कृतिक संरक्षण सम्पदाको संरक्षण तथा पृथ्वीको वन क्षमताको संरक्षण गर्न सहजता प्राप्त हुन्छ यसर्थ समाजको दिगो विकासका लागि क्षेत्रीय अवधारणालाई आवश्यक ठानिन्छ हामीले के बुझ्न जरुरी छ भने क्षेत्रीय अवधारणा भनेको कुनै पनि राज्यको केन्द्रबाट मात्र शासन सञ्चालन नहुने भई त्यो राज्यको शासनलाई विकेन्द्रीकरण गर्ने जनताको पहुँच चाहिँ कम्तीमा उसको नजिक पुर्याउने कार्यलाई हामी क्षेत्रीय अवधारणाको कुराहरू ल्याउँछ अहिले हामी क्षेत्रीय अवधारणलाई थप नेपालको परिवेशमा स्पष्ट पार्ने प्रयास गर्छौँ न भाइ बहिनीहरू अर्को स्लाइड मार्फत अब यहाँ हामी देख्न सक्छौँ कि नेपालको विभिन्न काल खण्डमा भएका नक्साहरूलाई हामीले राखेका छ सुरुमा हेर्न सक्छौँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हामीसँग अञ्चल जतिखेर अञ्चल थियो कि यहाँ पुरो मेचीदेखि महाकालीसम्मको चाहिँ एउटा नक्सा पहिलो नक्सामा हामीले देखाएका छौँ हो नेपालमा दुई हजार उन्तिस सालमा नेपाललाई चाहिँ सुरुमा चारवटा विकास क्षेत्रमा विभाजन गरेर हेरिएको थियो भाइ बहिनीहरू हो या म भाइ बहिनीहरूलाई यो चाहिँ विकासको चाहिँ जुन अवधारणाको बारेमा हामी यहाँ छलफल गरिरहेका छौँ क्षेत्रीय अवधारणा नेपाललाई चाहिँ राजा महेन्द्रले चारवटा विकास क्षेत्रमा विभाजन गरी हेर्न सकिन्छ भन्ने चा, हिसाबले चार चारवटा विकास क्षेत्रमा विभाजन गरिएको थियो त्यसपछि दुई हजार सडतिस सालमा आएर पाँच विकास क्षेत्रमा विभाजन गरियो यहाँ यतातिर हेर्छौँ दोस्रो त्यो त्यहीदेखिदेखि दोस्रो चाहिँमा हामीले हेर्ने भने एक दुई तिन चार पाँचवटा विकास क्षेत्र विभाजन गरिएको हामीले चाहिँ नक्सा देख्छौँ गरिएको थियो अनि त्यसपछि चौध अञ्चल पचहत्तर जिल्लामा विभाजनको कुरा पनि त्यो सँगसँगै विभाजन गरिएको थियो त्योदेखि मास्ति दाहिने साइडको सबभन्दा माथिको हामी म्याप हेर्ने हो भने त्यहाँनिर चाहिँ चौध अञ्चल पचहत्तरवटा जिल्लालाई हामीले त्यहाँ देखाइएका छौँ भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ अब त्यसपछि दुई हजार बैसठी त्रिसठीको दोस्रो जनआन्दोलन भयो मुलुकमा त्यो मार्फत चाहिँ दुई हजार पैँसठी साल जेठ पन्ध्र गतिदेखि नेपाल के भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्यो हो त्यसपछि के भयो भने नेपाल सातवटा प्रवेश प्रदेशमा विभाजन भयो यहाँ हामी विभिन्न प्रदेशहरू देख्छौँ प्रदेश एक दुई तिन चार पाँच छ सात अहिले त धेरै प्रदेशहरूको नामाकरण पनि भइसकेको छ प्रदेश एकको हुन बाँकी छ दुईको हुन बाँकी छ तिनको हुन बाँकी छ त्यसपछि अन्य केही चा चारवटा प्रदेशको चाहिँ नामाकरण भइसकेको पनि छ तिनवटा प्रदेशको नामाकरण भइसकेको छ अब यतापट्टि हामीले हेर्दै भने भर्खरै हालको नयाँ नक्सा नेपाल सरकारले जारी गरेको थियो जुन ने नयाँ नक्सा चाहिँ हामीले यतापट्टि हेर्छौँ देख्छौँ भाइ बहिनीहरू यसबाट पनि हामी के बुझ्न सक्छौँ भने नेपालको इतिहासमा यी क्षेत्रीय विकासको अवधारणालाई अवलम्बन गर्ने सिलसिलामा हामी चारवटा विकास क्षेत्रदेखि लिएर अहिले सातवटा प्रदेशसम्म आइपुगेका छौँ हो यसबाट पनि के देखिन्छ भने के गर्दा चाहिँ नेपालमा जनताहरूको पहुँचमा सरकार पुग्न सक्छ या सरकार चाहिँ जनताको घर आँगनमा पुग्न सक्छ भन्ने कुरा चाहिँ विकासको क्षेत्रीय अवधारणाबाट हामी स्पष्ट हुन सक्छौँ त्यस्तै अब अब लागौँ सङ्घीयता के हो त त्यसो भए सङ्घीयताका केही बारेमा केही कुराहरू हामी बुझौँ स्रोतको उचित बाँडफाँड र परिचालन तथा आर्थिक सामाजिक र धार्मिक विभेद विभेद कम गरी सबै क्षेत्रहरूको समानुपातिक विकासका लागि देशलाई सङ्घीय संरचनामा रूपान्तरण गरिएको छ देशका विभिन्न राज्यहरू मिलेर एउटा छाता बनाउने र त्यस अन्तर्गत रहेर आफूले आफूलाई शासन गर्ने पद्धति हो संघीयता जहाँ उनीहरू आफ्नो हकमा स्वायत्तता हुन्छन् र साझा सवालमा पसमा अनुबन्धित पनि हुन्छन् अर्थात् यो एक खालको महासङ्घीय ढाँचा हो हामीले नेपालको सन्दर्भमा बुझ्न सक्छौँ केन्द्रीय सरकार र प्रादेशिक सरकारहरू या सङ्घीय सरकार र प्रादेशिक सरकारहरू केही सवालहरूमा मिलेर काम पनि गर्न सक्छन् के के सवालमा प्रदेश सरकारहरू स्वायत्त पनि रहेका छन् सङ्घीयता विकेन्द्रीकरणको एक महत्त्वपूर्ण अवधारणा हो केन्द्रमा रहेको अधिकारको स्थानीयकरण गर्नुलाई विकेन्द्रीकरण भनिन्छ हो चा। विकेन्द्रीकरण चाहिँ संहिताको एउटा मूलभूत अवधारणा हो यसले चाहिँ के गर्छ भने केन्द्रमा रहेको शक्ति केन्द्रमा रहेको पहुँच केन्द्रमा रहेको अधिकारलाई चाहिँ के गर्छ भने तल स्थानीय तहसम्म अहिलेको भन्यो भने वडाकारलेसम्म चाहिँ यसले पुर्याउने काम गर्दछ संहिताबाट जनताले आफ्नो क्षेत्रको स्रोत साधनको समुचित प्रयोग गर्न आमदानी प्राप्त गर्न उपभोग गर्न र आफ्नो ठाउँको विकासमा सहभागी हुन र जिम्मेवार बन्न सक्छन् उनीहरू राज्यलाई विभिन्न प्रदेश तथा स्थानीय तहमा पुनर्संरचना गरी केन्द्रमा रहेका अधिकारहरू हस्तान्तरण गर्दै सञ्चालन गरिएको शासन व्यवस्थालाई हामी सङ्घीय शासन प्रणाली भनेर भन्छौँ त्यस्तै अब अलिकति सङ्घीयताको चाहिँ एउटा पृष्ठभूमिको बारेमा हेरौँ भाइ बहिनीहरू सरकारको शक्ति र जिम्मेवारीलाई केन्द्रीय र सरकार वा स्थानीय स्तरका बेग्ला बेग्लै तहमा बाँड्ने पद्धति नै संहिता हो यसरी संहिताको शक्ति उद्भव भएको स्थानमा शक्ति जानुलाई सङ्घीयताले जनाउँदछ राज्य सत्ता र सार्व सत्ताको समेत विभाजन गरी शासकीय क्रियाकलापमा बढी भन्दा बढी जनतालाई सम्मलन गराउने राजनीतिक प्रक्रिया नै संहिता हो संता भनेको स्वयं शासन र विभाजित शासनको संयोजन भनेर पनि भनिन्छ संहितालाई बहुजातीय बहुभाषिक तनाव व्यवस्थापन गर्ने संवैधानिक र रा, राजनीतिक औजारको रूपमा समेत व्याख्या गर्ने गरिन्छ अर्कोतर्फ सीमान्तकृत समूहलाई सशक्तिकरण गर्ने उपायको रूपमा समेत यसलाई लिइन्छ विश्वमा नेपालसहित अहिले हेर्ने हो भने पच्चिसवटा संघीय स्वरूप भएको मुलुकहरू छन् अब यसको सङ्घीयता कहाँबाट सुरु भयो भनेर हेर्दाखेरि सत्र सय छिहत्तरमा संयुक्त राज्य अमेरिकाबाट चाहिँ यो सुरु भएको देखिन्छ जहाँ चाहिँ त्यतिखेर एउटा फेडरल एउटा राज्य बनाइयो एउटा फेडरल डिस्ट्रिक्ट बनाइयो अनि त्यसपछि सोह्रवटा चाहिँ त्यहाँनिर के थियो भने टेरिटोरिजहरू चाहिँ थिए यसलाई हामीले यसको चाहिँ सुरुवात चाहिँ संयुक्त राज्य अमेरिकाबाट सत्र सय छिहत्तरमा भएको देखिन्छ अब लागौँ हामी सङ्घीय संरचना विभा विभाजनका आधारहरू यो चाहिँ नेपालको कन्टेस्टलाई आधार मानिएको छ है नेपालमा जतिखेर सङ्घीयता हामीले बनायौँ सातवटा प्रदेशहरू बनायौँ चौधवटा प्रदेशको कुरा आएको थिएँ नौवटाको आयो आठवटाको पनि आयो पाँचवटाको पनि आएको थियो केही केही राजनीतिक दलहरूले केही केही राजनीतिक गर्ने नेताज्यूहरूले सङ्घीयता जरुरी छैन पनि भनेर भन्नुभएको थियो हो त्यस कारण सङ्घीयता निर्माण गर्ने प्रदेशहरू निर्माण गर्ने नेपालको सन्दर्भमा आठवटा आधारहरू लिएको छ नौवटा आधार भन्ने त पनि त्यसलाई समग्रतामा हामीले आठवटा आधारमा पनि हेर्न सक्छौँ इतिहास प्रदेशहरू निर्माण भइरहँदा गरिरहँदा त्यो जुन प्रदेश बनाउँछौँ हामी त्यो प्रदेशको एउटा छुट्टै इतिहास त्यो प्रदेशसँग गाँसिएको हुन जरुरी छ त्यसो भयो भने भोलि प्रदेश भइसकेपछि त्यो इतिहासले त्यो प्रदेशलाई एक एकताको मालामा उन्नको निम्ति सहयोग पुर्याउँछ अर्को भाषा कम्तीमा त्यो प्रदेशको बहुसङ्ख्यक मानिसहरूले बोल्ने भाषा या त्यहाँ एक वा दुई वटा भाषा बोल्ने मानिसहरूको सङ्ख्यात्मक हिसाबमा चाहिँ बढी हुन जरुरी छ या भाषाका आधारमा पनि हामी हाम्रो सङ्घीयता निर्धारण गरिएको छ अर्को जातीयता एक वा दुई जाति बसोबास गरेको ठाउँ अन्त या जातीयतालाई पनि आधारमा नै हामीले सङ्घीयता निर्धारण गरेका छौँ अर्को क्षेत्र क्षेत्रीयतालाई पनि क्षेत्रलाई पनि हामीले आधार मानेका छौँ अर्को संस्कृति यहाँका मानिसहरूको भेषभूषा चालचलन चलन धर्म संस्कृतिलाई जनसङ्ख्यालाई पनि भर्षक जनसङ्ख्यालाई पनि आधार मानेर सङ्घीयता निर्धारण गर्न सकियो प्रदेशहरू निर्माण गर्न सक्यो भने भोलिका दिनहरूमा चाहिँ त्यहाँ रहेको जनसङ्ख्यालाई व्यवस्थापन गर्नको निम्ति चाहिँ सहज हुन्छ अर्को भूगोल त्यहाँ पर्ने क्षेत्र भूगोल माटो पृथ्वी हो त्यसलाई पनि क्षेत्रफललाई पनि हामीले के गर्ने गर्न जरुरी छ आधार मान्न जरुरी छ या या त्यहाँको भूगोलले केलाई प्रतिनिधित्व गर्दछ त्यसलाई पनि हामीले आधार मान्नुपर्ने हुन्छ अर्को रहेको छ स्रोत साधनको उपलब्धता त्यहाँ भएका स्रोत साधनहरू आर्थिक उपार्जनका पाटोहरू पर्यटनका क्षेत्रहरू नालाका कुराहरू जल जमिन जङ्गलको कुराहरू हो यस्ता खालका कुराहरूलाई पनि स्रोत र साधनको उपलब्धतालाई हेर्नुपर्ने हुन्छ किनभने भोलि सङ्घीयतामा गइसकेपछि त्यो प्रदेश बाँच्ने कुरा त्यो प्रदेश सञ्चालन गर्ने कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ अब त्यसपछि हामी हेरौँ नेपालका स्थानीय तहरूको बारेमा सङ्घीयतामा यो पनि जरुरी छ अघि हामीले के भन्यो भने हाम्रो शासन प्रणाली चाहिँ केन्द्रमा एउटा सङ्घीय सरकार रहनेछ चा। सातवटा चाहिँ प्रादेशिक सरकारहरू रहनेछन् र अरू चाहिँ स्थानीय तहहरू स्थानीय सरकारहरू रहनेछन् यो स्थानीय सरकार कति छ सुरुमा कति थियो भन्ने विषयवस्तुमा अलिकति यहाँनिर मैले विस्तृत रूपमा जानकारी राख्ने प्रयास गरेको छु भाइ बहिनीहरूलाई पनि अन्य सन्दर्भ पनि यो काम लाग्छ नेपालको संविधानको धारा छप्पन्न एकले सङ्घ प्रदेश र स्थानीय तह गरी तिन तहको राज्यको मूल संरचना रहने व्यवस्था गरी सोही धाराको उपधारा चार र पाँचले स्थानीय तहतर्फ गाउँपालिका र नगरपालिका रहने व्यवस्था गरेको छ विक्रमसँग दुई हजार त्रिहत्तर सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सात सय चौवालिसवटा स्थानीय तह लागू गरेको थियो मन्त्रालयले दुई हजार चौहत्तर साल ज्येष्ठ बाह्र गते तराईका सोह्र जिल्लामा स्थानीय तहको सङ्ख्या र सीमा हेरफेर तथा स्तरोन्नति गर्दा स्थानीय तहको कुल सङ्ख्या सात सय चौवालिसबाट बढेर सात सय छैसठी पुगेको थियो स्थानीय तह बढाएको निर्णयमाथि सर्वोच्च अदालतमा अधिवक्ता धनबहादुर श्रेष्ठ र कृष्णचन्द्र झाले स्थानीय तहको सङ्ख्या बढाउन नपाउने भन्दै दायर गरेको रिटमाथि सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सपना प्रधान मल्लको संयुक्त इजलासले स्थानीय तहको सङ्ख्या नथप्न अन्तरिम आदेश जारी गरेको थियो विक्रम सन्त दुई हजार चौहत्तर साउन छब्बिस गते सर्वोच्चका प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले स्थानीय तहको सङ्ख्या हेरफेर गर्न नपाउने निर्णयलाई उल्टाएको थियो जसको फलस्वरूप सरकारले विक्रम छ दुई हजार चौहत्तर साउन अठाइस गते स्थानीय तहको सङ्ख्या सात सय चौवालिसबाट बढाएर सात सय त्रिपन्नमा सीमित गरेको छ नयाँ नयाँ निर्णयअनुसार अब नेपालमा जम्मा सात सय त्रिपन्नवटा स्थानीय तह रहेको छ जसमा छवटा महानगरपालिका छन् एघारवटा उपमहानगरपालिका छन् दुई सय छिहत्तरवटा नगरपालिका छन् र चार सय साठीवटा गाउँपालिका रहेका छन् यो चाहिँ भाइ बहिनीहरूले चाहिँ खोज्न सकिन्छ है छवटा महानगरपालिका कुन कुन रहेछ एघारवटा उपमहानगरपालिका कुन कुन रहेछ दुई सय छत्तिसवटा नगरपालिका चार सय साठीवटा गाउँपालिका कुन कुन रहेछ र हामी यीमध्ये हामी गाउँपालिकामा बस्छौँ कि नगरपालिका बस्छौँ कि उपमहानगरपालिकामा बस्छौँ कि महानगरपालिकामा बस्छौँ हो त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ है अब यो दुई सय छिहत्तर चार सय साठी पत्ता लगाइहालर छवटा महानगरपालिका र एघारवटा उपमहानगरपालिका भाइ बहिनीले यो परियोजना कार्यको रूपमा या प्रयोगत्मक कार्यको रूपमा पनि एउटा खोजी गर्न सक्छौ त्यस्तै अब अर्को नेपालको संविधानको चाहिँ प्रस्तावनामा हामी म सबै पढ्दिनँ यो प्रस्तावनामा पनि के राखेको छ भने यो रातो अक्षरले मैले प्रस्तावना हुबऊ राखेको छु यहाँ तर म सबै वाचन गर्दिनँ त्यसको अन्त्यमा गएर हामीले हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरियो संविधान जारी गर्दछौँ भनेर भनिएको छ हो त्यसकारण प्रस्तावनाले नै सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक मुलुक हो है हाम्रो यही मार्फत हामी दिगो शान्ति गर्छौँ सुशासन गर्छौँ विकास गर्छौँ समृद्धि ल्याउँछौँ भनेर संविधान जारी गरेका छौँ है भनेर प्रस्तावनामै राखिएको छ यसबाट पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मूलको बारेमा यसले थप स्पष्टता पारेको छ त्यसै गरी अर्को पनि थप त्यही सङ्घीयतालाई नै मैले स्पष्टता पार्दैछु नेपालको संविधानको भाग एक जुन प्रारम्भिक भनेर भनेको छौँ त्यसको धारा चार मान नेपाल बने बने। नेपाल ने मा नेपाल राज्य भनेर भनिएको छ त्यसको धारा चारको बधारा एकमा के भनिएको छ भने नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो अनि स्पष्टीकरणमा के भनिएको छ भने यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनु पर्दछ भनेर भनिएको छ हो यसबाट पनि सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक राज्य हो भनेर भनिएको छ हो यसले पनि हाम्रो नेपाल सङ्घीयतामा गइसकेको हाम्रो मुलुक गणतन्त्रात्मक भइसकेको हाम्रो मुलुक धर्मनिरपेक्षात्मक भइसकेको भन्ने कुरालाई थप पुष्टि गर्दछ भाइ बहिनीहरू त्यसै गरी अब यहाँ केही सङ्घीयताका प्रकारहरूको बारेमा थप जानकारी दिने प्रयास गरिएको छ है हेरौँ यहाँ दोहोरो सङ्घीय संरचना दोहोरो सङ्घीय संरचनामा राज्य र केन्द्र दुवैको आफ्नो काम स्वतन्त्र रूपले गर्ने भएकोले काममा दोहोरोपना हुन्छ जस्तो दोहोरो सङ्घीय राज्यमा राज्यले पनि गर्ने त्यही काम अनि त्यसपछि केन्द्रले पनि गर्ने जस्तो त्यसमा के के पऱ्यो भने बेल्जियम छ अस्ट्रेलिया छ ब्राजिल छ स्विजरल्यान्ड छ यस्ता खालका देशमा देशहरूमा यो दोहोरो सङ्घीय संरचना छ अर्को प्रतिस्पर्धात्मक सङ्घीय संरचना प्रतिस्पर्धा सङ्घीय संरचना अनुसारको काम बाँडफाँड गरिएको हुन्छ धेरै कुराहरू केन्द्र र राज्यबिच बाँडफाँड गरिएको हुन्छ जस्तो यसमा कुन पर्यो जर्मनी दक्षिण अफ्रिका क्यानाडा यस्तामा पर्दछन् अर्को आदेशात्मक सङ्घीय संरचना यसमा चाहिँ आदेश अनुसार चल्ने सङ्घात्मक संरचनालाई आदेशात्मक सङ्घीय संरचना भनिन्छ यो नाम मात्रको सङ्घीय संरचना हो यसमा चाहिँ के हुन्छ केन्द्रले दिएको अधिकार मात्र सङ्घीय राज्यसँग हुन्छ जस्तै अस्ट्रेलिया मलेसिया अनि मेक्सिको आदि यस वर्गमा पर्दछन् अब सङ्घीयता विकासको इतिहास र सरस्वती हामीले हेर्ने हो भने शासन प्रणालीको सङ्घीय स्वरूपको नभए तापनि आफ्नै अन्तर्गतको प्रदेश वा सङ्घीय क्षेत्रलाई पुरा स्वतन्त्रता प्रदान गरेका देशहरूमा इटाली इन्डोनेसिया पेरु संयुक्त राज्य अमेरिका र जापान रहेका छन् बोर्सिया हर्जगोबिना डेटोन सम्झौता अन्तर्गत सङ्घीयता बनेको मुलुक हो यो यो चाहिँ एग्रिमेन्टमा आधारित भएर सङ्घीयतामा गएको मुलुकहरू हो त्यसपछि इथियोपिया कङ्गो इराक श्रीलङ्का र नेपाल द्वन्द्वपछि संहितामा गएका मुलुकहरू हुन् केही वर्ष यता एकात्मक प्रणाली अप्नाएपछि छोडी संहितामा गएका देशहरू चाहिँ बेल्जियम छ चा, इथियोपिया छ स्पेन छ दक्षिण अफ्रिकाहरू छन् चा। सुरुमा चाहिँ एकात्मक प्रणाली अवलम्बन गरे पछि चाहिँ त्यो ठिक लागेन अनि फेरि उनीहरू के गरे भने संहितामा गए अर्को के छ द्वन्द्व र युद्धपछि संहितामा गएका देशहरूमा एउटा बोस्निया छ अर्को कङ्गो छ अर्को इराक छ अर्को इरान छ अर्को श्रीलङ्का छ अर्को सुडान छ अर्को नेपाल छ अर्को दक्षिण अफ्रिका छ यही मुलुकहरू चाहिँ द्वन्द्व र युद्धपछि सङ्घीयतामा गएका मुलुकहरू हुन् अब सङ्घीयताको महत्त्व र आवश्यकता के छ त त्यसो फाइदा के छ त यो सबैलाई एकै ठाउँमा राखिने प्रयास गरेको छ भोलि भाइ बहिनीहरूलाई सङ्घीयताको महत्त्व के के छ भनेर आयो भने यही लेखे भयो आवश्यकता आयो भने यही लेखे भयो फाइदा आयो भने पनि यही लेख्यो तर यसको भाषा व्याकरणात्मक कुराहरू चाहिँ अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू यसलाई बुधागत रूपमा राख्ने प्रयास गरिएको छ देश विकासको गतिवृद्धि हुने र समानुपातिक विकास हुने अब संहिता भयो भने देश विकास देशले एउटा गति लिन्छ समानुपातिक विकास हुने भयो सबैतिरको विकास हुने भयो अघि हामीले चाहिँ यो क्षेत्रीय विकासको अवधारणा अन्तर्गत पनि संहितालाई राख्यौँ यसले चाहिँ एउटा के गर्छ समानुपातिक विकासलाई पनि अगाडि बढाउँछ पछाडि परेका र पारिएका समुदायहरू समावेशीकरणको माध्यमबाट मूल प्रयाकरणमा आउँछन् अब जो पछाडि पारिएका समुदायहरू थिए जात वर्ग लिङ्ग भाषा धर्मका मानिसहरू थिए भने तिनीहरू चाहिँ अब मूल प्रवाहमा मेन स्ट्रिम हुने भए अर्को अपनत्वको भावनाको विकास हुन्छ यो आफ्नोपना हो आफ्नै ठाउँको खर्च आफ्नै स्रोत र साधन आफैले गर्ने के गर्ने कहाँ गर्ने कहिले गर्ने कसरी गर्ने हो सबको निर्णय चाहिँ योजनाहरू आफै बनाउने भएकोले यसलाई अपनत्व यो मेरो यो हाम्रो भन्ने भावनाको विकास हुने भयो जनसभाता अभिवृद्धि हुन्छ यो हाम्रो हामीले गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ स्रोत र साधनको समुचित र अधिकतम प्रयोग हुन्छ र न्यायिक वितरण पनि हुन्छ स्रोत र साधनहरूलाई अब चाहिँ न्यायिक वितरण गर्नुपर्ने हुन्छ कहाँ को स्रोत हो त्यहाँ पनि अलिक बढी वितरण गर्ने कुरा या सबै कुरा एकै ठाउँमा खन्याउने मात्रै नभएर सबैतिर खन्याउने कुरो समुचित प्रयोग गर्ने अधिकतम प्रयोग गर्ने कुरा सार्वजनिक सेवा प्रवाह छिटो र प्रभावकारी हुन्छ अब किन त्यसो हुने भयो भने गाउँ गाउँमा सरकार जाने गाउँ गाउँमा सिंहदरबारको कुरा हामीले गरेका छौँ त्यस कारण त्यसो भयो भने के हुन्छ सेवा प्रवाह छिटो र प्रभावकारी हुन बाध्यता हुन्छ अर्को आत्मनिर्भरता र स्वावलम्बीपनाको विकास हुन्छ आत्मनिर्भर हुन्छन् मानिसहरू स्वावलम्बीपनाको विकास हुन्छ आफैले उत्पादनमा ध्यान दिन्छन् आर्थिक क्रान्तिको कुराहरू आउँछ राष्ट्रियता बलियो हुन्छ सबै मेलमिलाप गर्नुपर्छ मिलेर आपसी सहयोग आदान प्रदानको कुराहरू आउँछ शक्तिको विकेन्द्रीकरण हुन्छ शक्ति एक ठाउँमा मात्रै हुँदैन शक्ति अविकेन्द्रित शक्ति छरिन्छ यस यो चाहिँ रह्यो सङ्घीयताको महत्त्व आवश्यकता र फाइदा अब यस पश्चात हामी जाउँ सङ्घीयताका फाइदाहरूलाई नै केही अध्ययन केही छुटेको छ कि त्यसलाई हामी हेरौँ शक्ति तथा अधिकारको विभाजन भएको हुन्छ स्थानीय स्तरमा पनि अधिकार दिएको हुन्छ अघि विकेन्द्रीकरणको कुरा गऱ्यौँ हामी कर लगाउने र उठाउने प्रष्ट दायराको किटान हुन्छ यसमा व्यवस्थाका दुई भावमा विभाजन हुन्छ हामीले व्यवस्थापिकाको कुरा यसमा चाहिँ दुई किसिमको चाहिँ व्यवस्थापिकाको कुराहरू हामीले गऱ्यौँ त्यसपछि राज्यमा गभर्नर व्यवस्थाका सदस्य स्थानीय पदाधिकारीको का प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचनद्वारा छानिन्छन् चान। शक्ति र साधनलाई सन्तुलित रूपमा बाँडिन्छ गरिबी निवारण दीर्घकालीन रणनीति बन्ने हुन्छ विकासमा स्थानीय जनताको सहभागितामा परिचान हुन्छ केन्द्र सरकारलाई कामको भार कम हुन्छ सार्वजनिक प्रशासनको समन्वय र विकास हुन्छ सबै जात जाति भाषा ठाउँ वाचा दिन सकिन्छ यसमा शक्ति विकेन्द्रीकरणको कुरा गऱ्यौँ हामीले अघि विविधतालाई समेट्न सकिन्छ यसले अब संहिताको चुनौती बेफाइदा कमजोरीहरू के छ त त्यसो भए देशको व्यवहार बढ्छ अब पक्कै पनि प्रदेश सरकार सञ्चालन गर्नु पऱ्यो स्थानीय सरकार सञ्चालन गर्नु पार। त्यसबाट के हुने भयो भाइ बहिनीहरू देशको व्यवहार पक्कै पनि बढ्ने भयो अब प्रदेशहरू बिचद्वन्द सिर्जना हुनसक्छ विभिन्न विषयवस्तु किनभने प्रदेशका सिमानाहरू त जोडिएका हुन्छन् कुनै कुनै चाहिँ स्रोत र साधनहरू नदीका कुराहरू जङ्गलको कुराहरू हो यस्ता सीमाका कुराहरू यस्ता विषयवस्तुमा चाहिँ के हुनसक्छ द्वन्द्वहरू सिर्जना हुनसक्छ अर्को वैदेशिक हस्तक्षेप बढ्न सक्छ आपसमा चाहिँ झैझडा भइसकेपछि वैदेशिक हस्तक्षेप स्वाभाविक रूपमा बढ्न सक्छ सङ्घ प्रदेशको शक्ति सन्तुलनमा असहजता उत्पन्न हुनसक्छ महँगो सरकारको स्वरूप हुनसक्छ पक्कै पनि हामीले अघि कुरा गऱ्यौँ सङ्घीय सरकारको सङ्घीय सरकार छ त्यहाँ पनि मन्त्रीहरू छन् सांसदहरू छन् प्रदेश सरकार छ त्यहाँ पनि मन्त्री सांसद स्थानीय सरकार छ त्यहाँको व्यवस्थापिका छ कार्यपालिका छ त्यहाँ पनि चाहिँ जितेर आएका चाहिँ सदस्यहरू छन् हो यसले के गराउँछ भने उनीहरूको भत्ताको कुरा त्यहाँ व्यवस्थापनको कुरा कर्मचारी व्यवस्थापनका कुराहरू आउँछन् हो यसले महँगो सरकारको स्वरूप निर्धारण गर्छ विकासको लागि अस्वस्थ प्रतिस्पर्धा हुन्छ पक्कै पनि चाहिँ एउटा प्रदेश र अर्को प्रदेश एउटा वार्ड र अर्को वार्ड वार, एउटा नगरपालिका र अर्को नगरपालिका तछाडा मैछाड हुँदा के हुन्छ विकासको लागि चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ नाम मात्रको विकास हुनसक्छ झगडा पर्न सक्छ तलको वार्डको प्रतिनिधित्व चाहिँ एउटा पार्टीले जितेको छ नगरपालिकाको प्रतिनिधित्व एउटा पार्टीले जितेको छ भने त्यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा गराउने या केन्द्रबाट आएको बजेटहरू चाहिँ तल वार्ड तहमा चाहिँ कार्यान्वयन गर्न अप्ठ्यारो हुने त्यस्ता खालका चाहिँ बजेटहरू फ्रिज भएर जाने आफूलाई चाहिँ उपयुक्त हुने आफ्नो कार्यकर्ताहरू पस्नको निम्ति कामहरू सक्ने हो यस्तो किसिमको चाहिँ समस्याहरू सिर्जना हुनसक्छ थप बेफाइदाको कुरा निकै महँगो राज्य प्रणालीको अघि कुरा गऱ्यौँ क्षेत्रीय असमानता र गरिबीको ठाउँ झन् गरिब बन्न सक्दछ देश टुक्रो नै मद्दत गर्न सहायक हुनसक्छ द्वन्द्व सिर्जना हुन्छ ढिलो शासन प्रणालीको कुरा अघि हामीले गऱ्यौँ प्रक्रियाको कुराहरू सक्छ त्यसले चाहिँ के हुन्छ भने शासन प्रणालीलाई स अप्ठ्यारो बनाउन सक्छ त्यसै गरी सम्भावित जोखिम तथा चुनौती कुराहरू अघि पनि आर्थिक स्थायित्वमा केन्द्रको नियन्त्रण कम हुने सम्भावना हुन्छ स्थानीय तहका कर्मचारी र राजस्व परिचालन सम्बन्धी क्षमता अनुभवको कमीले गर्दा प्रतिकूल असर परि कम साधन परिचालन हुने सम्भावना रहन्छ भोटको कारणले गर्दा का राजस्व घट्ने सम्भावना हुन्छ के हुन्छ भने जनप्रतिनिधिहरू जितेर गएका हुन्छन् उनीहरूलाई चाहिँ करको दायरा अन्य कुराहरू चाहिँ चाहिँ जनपक्ष गर्नको निम्ति दबाब पर्न सक्छ यसले गर्दाखेरि के हुन्छ रासहरू घट्ने सम्भावना हुनसक्छ राज्यभन्दा केन्द्र केन्द्र कमजोर देखिने सम्भावना पनि हुनसक्छ संहितामा गइसकेपछि साधन स्रोत र बजेटको आकार बढ्छ भने अनुरूप आम्दानी बढ्ने बढेन भने चाहिँ समस्या सिर्जना हुन्छ सरकार र जनता बिचमा संहिताको ज्ञानको कमीको कारणले द्वन्द्व या युद्ध हुन सक्ने सम्भावना हुनसक्छ किनभने हामीले जनतालाई कति बुझाउन सक्यौँ संहिताको बारेमा कति बुझेँ या हाम्रा चाहिँ नेतृत्वमा रहेका मान्छेले कति बुझाउन सके या जनप्रतिनिधिले कति बुझाउन सके त्यसका आधारमा पनि यसलाई यो निर्धारित हुन्छ आर्थिक अधिकार बाँडफाँड गर्ने विषयमा जसअनुसार राष्ट्रियता सार्वसत्ता राष्ट्रिय सुरक्षा आर्थिक स्थायित्व पुनर्वितरण विनियोजन मुद्रास्फीति मूल्य र राष्ट्रिय रोजगार नीतिसँग जोडिएका कार्य केन्द्रमा राखिनुपर्छ भने सेवा प्रदान गरिने विषयहरू मितव्यय हुन जाने विषय र सार्वजनिक र निजी सेवा प्रदान गर्ने विषय स्थानीयलाई दिनु उपयुक्त हुन्छ यदि यो गर्न सकिएन भने यसले पनि जोखिम र चुनौती चाहिँ निम्त्य हुन सक्छ भाइ बहिनीहरू हामीले धेरै विषयवस्तुहरूको बारेमा चाहिँ यो क्षेत्रीय विकासको अवधारणाको बारेमा र सङ्घीयताको बारेमा चाहिँ विषय धेरै विषयवस्तुको बारेमा चाहिँ चर्चा परिचर्चा गऱ्यौँ क्षेत्रीय विकासको अवधारणा पनि ए एउटा चाहिँ सङ्घीयताको चाहिँ उदाहरण हो विकेन्द्रीकरण नै एउटा सङ्घीयताको चाहिँ मूल जरो हो भनेर हामीले अघि चर्चा गऱ्यौँ अब भाइ बहिनीहरूले अभ्यास या परियोजना कार्य सामुदायिक कार्यको रूपमा चाहिँ विभिन्न कुराहरू गर्न सकिन्छ मैले यहाँ तिनवटा कुराहरू राखेको छु सङ्घीयताको अवधारणा र नेपालको हालको व्यवस्थाका सम्बन्धमा स्थानीय स्तरमा रहेका गाउँपालिका का वा नगरपालिका कार्यकारी प्रमुख वा अधिवक्ता वा बुद्धिजीवीलाई सोधपुछ गरी एउटा प्रतिवेदन चाहिँ भाइ बहिनीहरूले तयार गर्ने र आफ्नो चाहिँ सामाजिक अध्ययन पढाउने शिक्षकलाई चाहिँ बुझाउने अर्को दोस्रोमा रहेको छ त्यहाँ दुई लेख्न छुट्टै छ भाइ बहिनीहरू विद्यार्थीहरूलाई समूह विभाजन गरी तपसिलका तालिका अनुसार नेपालको संविधान अध्ययन गरी प्रतिवेदन लेख्ने भाइ बहिनीहरूले आफू आफआफू विभाजन गर्ने अब अहिले त बन्दाबन्दीको अवस्था छ नजिक नजिकको साथीहरू जो हुनुहुन्छ उहाँहरू भेला भएर के गर्न सक्छौँ यसको लागि चाहिँ संविधान चाहिन्छ चा। यो संविधानमा चाहिँ भाइ के गर्ने भने प्रदेश व्यवस्थापिकाको कार्य अधिकार क्षेत्र के के छन् स्थानीय कार्यपालिकाको अधिकार क्षेत्र के के छ त्यस त्यस्तै गरी चाहिँ न्यायपालिकाको कुराहरू हेर्न सक्छौँ हामी स्थानीय व्यवस्थापिकाको कुराहरू हेर्न सक्छौँ हामी हो यस्ता खालका कुराहरू चाहिँ हामीले हेरेर चाहिँ यिनीहरूको कार्य वा अधिकारका कुराहरू हामी हेर्न सक्छौँ जस्तो सङ्घीय सरकारको के छ प्रदेश सरकारको कुराहरू के छ हो त्यो कुरा अधिकार क्षेत्रका कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ अर्को तिनमा रहेको छ नेपाल जस्तो भौगोलिक रूपमा सानो भूभाग भएको देशका लागि सङ्घीयता किन आवश्यक छ यसको स्थिरताको लागि के के गर्नु पर्ला स्थानीय बुद्धिसीमै छलफल गर्ने अनि एउटा प्रतिवेदन तयार पार्ने हो यी यस्ता किसिमको अभ्यासहरूले के गर्छ भने हामीलाई सङ्घीयता सम्बन्धी धारणा बुझ्न सङ्घीयता सम्बन्धी हाम्रो प्रसेप्सन अवधारणालाई थप चाहिँ दरिलो बनाउन थप ठुलो बनाउनको निम्ति चाहिँ सहयोग पुऱ्याउँछ पक्कै पनि भाइ बहिनीहरूले यो काम गर्नुहुनेछ मैले आशा राखेका छु हस्त भाइ बहिनीहरू आज हामीले क्षेत्रीय विकासको अवधारणा र सङ्घीयताको बारेमा छलफल गऱ्यौँ पक्कै पनि यहाँले धेरैभन्दा धेरै विषयवस्तुहरू बुझ्नुभएको छ थप बुझ्नको निम्ति अन्य सन्दर्भ सामग्री पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो पाठ्य पुस्तक पनि थप अध्ययन गर्न सक्नुहुन्छ भन्दै अर्को पटक फेरि हामी अर्को पाठ चार लिएर उपस्थित हुनेछौँ यहाँहरूले माया गरिदिनु भएको छ यस भिडियोलाई सब्सक्राइब होला यस भिडियोलाई सेयर गरिदिनु होला लाइक गरिदिनु होला के के कुराहरू अझै पनि सुधार गर्न जरुरी छ भन्ने लाग्छ यहाँहरूलाई यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ हस्त भाइ बहिनीहरू आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु हस्त नमस्ते